हेलो सबैजना नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। मैले एउटा तपाईहरुको सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ रहेको छ हैन, मेरो पछाडी छ यो झ्यालको खापाहरु। मैले चाहिँ यसरी यो भुइँमा राखेर गर्दै छु है। उड प्राइमर लाउँदै छु। यो चाहिँ सुरुमै हामीले चाहिँ चट्ट मेसिन हानेर हैन चिल्लो बनाएर यो खाक्सी लगाएर है मेसिन हानेर टक्क राखेको। यो सजिलो हुन्छ नि त यसरी लगायो भनेदेखि। अनि टन्नै छ के धेरै छ, त्यही भएर यो 4 तला घरको चाहिँ यो झ्यालको खापाहरु तपाईहरुले यो घर पनि हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ 4 तला घरमा लाग्ने काठहरु हो सबै हैन। यति धेरै छ कि पुरै नगरौ न, कति हो। त्यही भएर हामीले यो भुइँमा राखेर यसरी प्राइमर लाएर घाममा सुकाउँदै है राखिराछौं। अनि यसलाई भित्र राखेर पछि चाहिँ ठोक्ने हो के। त्यही भएर छिटो अनि सजिलोको लागि हामीले यसरी गर्दै छौं है। यसरी गर्दाखेरि धेरै सजिलो हुँदो रहेछ नि त। अनि म एउटा तपाईहरुलाई चाहिँ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस्। यो भिडियो तपाईहरुलाई भने तपाईहरुले मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला हैन, अनि शेयर गरिदिनु होला प्लिज। यदि सुरु गर्दै छ हाम्रो भाइले यहाँनेर उड प्राइमर डल्दै छ। यसरी यसो गर्यो भने सजिलो भयो नि त, धेरै सजिलो हुन्छ यसरी गर्दाखेरि। भुइँमा राखेर चट्टै पाल पनि ओछ्याछौं हामीले हैन। पाल ओछ्याएर यदि सफा गरेर मज्जाले घाममा सुकाएर राखेका छौं। टक्क सुक्छ अनि यो काठको मिस्त्रीहरु आएर ट्याक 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 ठोक्छ। खापा पनि थोरै छैन, फेरि कम त छैन। यी सबै हो। यो घरमा हो कि लाउने, खासमा कम त ठुलो छैन। 4.5 तलाको घर छ ल। यसरी लाउँदै छ हाम्रो भाइले। यसरी गरे भने एकदम छिटो हुन्छ, सजिलो हुन्छ है। काम गर्नु कहाँ यो 2 घण्टा पनि भ्याउनु पर्छ यार। सर यार कन्ट्र्याक्ट सकिन्छ फेरि के रे 2 घण्टा पनि भ्याउनु पर्यो नि त हैन त। हो र ल ठिक छ। 2 घण्टा पनि भ्याएन भने सर है ल कन्ट्र्याक्ट। यो चाहिँ हाम्रो खासमा हाम्रो भाइले ठेका लिनु भएको हो हैन। टक्क एक दिनमा जतिखेर भ्याएर पनि जानु मिल्ने हैन त भाइ। हो अरे ल पक्का हैन त। भिडियो साथी छ, यो भ्याएन भनेदेखि जानु नपाउने अरे। खै त्यही भन्ने कुरा सुनेको है त ल। सो गाइस आजको भिडियो यति नै है।